नमस्कार नारायण म प्रसिद्ध अधिकारी तपाईँ सबै दर्शक मान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक शेयर सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसँग पुगिरहोस्। धन्यवाद। चमत्कारिक तान्त्रिक टिप्सहरू मैले तपाईँहरूलाई दिँदैछु, अति सरल, जुन टिप्सले तपाईँको डुबेको धन फिर्ता गर्नलाई तुरन्त प्रभावकारी भूमिका खेल्नेछ र यसको प्रभाव तुरन्त पाउनुहुनेछ। यो भिडियो अन्तिम समय हेर्नु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज हाजिर भएको छु अलिकति फरक विषय तर तपाईँको लागि धेरै जानकारीमूलक विषय लिएर। भिडियो अन्तिम समय हेरिदिनु होला। दर्शक महानुभावहरू, आजको समय कस्तो छ तपाईँहरूलाई थाहा छ। आजको समय आफ्नै छोराले बाउलाई धोका दिने, पतिले पत्नीलाई धोका दिने, पत्नीले पतिलाई धोका दिने, बाउआमालाई रुवाउने, दाजुभाइले दाजुभाइको घाँटी निचार्ने र बन्धु बान्धव विश्वास गरेका व्यक्तिहरूबाट विश्वासघात हुने, आफ्नो स्वार्थको लागि कुनै पनि कदम चाल्नलाई पछि नपर्ने, यस्तो छ आजको दुनियाँ। अनि धर्म संस्कार संस्कृति भन्दा बाहिर छ र आफ्नो निजी स्वार्थमा लिप्त भएको छ म्याक्सिमम आजको दुनियाँ। अनि विशेष गरी आजको दिनको सबैभन्दा नराम्रो पक्ष, तपाईँले शत्रु कमाउन पर्यो भने केही गर्न पर्दैन, कसैसँग दुश्मनी गर्न जानै पर्दैन। तपाईँ आफू दुई कदम अगाडि बढ्नुहोस्, तपाईँका 10 शत्रुहरू अगाडि र पछाडि तपाईँको ईर्ष्या तपाईँलाई नोक्सान पुर्याउनको लागि अनेक किसिमका प्रपञ्च रचेर तपाईँका अगाडि पछाडि लाग्छन् र अनि एक थरी त्यसो गर्छन्, ज्योतिष भाव राखेर तपाईँलाई बिगार्न लाग्छन् भने एक थर तपाईँको अलिकति सफलता र एडभान्स हुन लाग्यो भने घेरा लाग्छन्, इर्दगिर्द लाग्छन्। के को लागि भन्दा तपाईँबाट लाभ लिनको लागि, तपाईँबाट धन लिनको लागि, अनेक बहाना बनाएर तपाईँबाट धन लिनको लागि आउँछन्। कोही छोरालाई पढाउन सकिनँ भनेर आउँछन्, छोरीको बिहा गर्न पर्यो भनेर आउँछन्, फलानु ठाउँको ऋण चुकाउन सकिनँ भनेर आउलन्, उपचार गर्न सकिनँ भनेर आउलन्, अथवा व्यापार व्यवसायमा वृद्धि गर्न पर्यो भनेर आउलन्, अलिकति धन सापटी दिनुहोस्, ऋण दिनुहोस्, मलाई सहयोग गर्नुहोस् भनेर आउँछन्। अनि धन लगिसकेपछि उनीहरूसँग ठुलो दुश्मनी हुन्छ दर्शक महानुभावहरू। अनि तपाईँले खुन पसिना एक गरेर कमाएको धन कसैलाई सहयोगको भाव राखेर तपाईँले सहयोग गर्नुहुन्छ, हिजोका आफ्ना दिनहरू सम्झिनुहुन्छ र मैले पनि यस्ता कठिन दिनहरू देखेको थिएँ, बेहोरेको थिएँ र यसलाई पनि बिचरा यस्तै परिस्थिति आएर मबाट आएको होला, मैले उसलाई निराश गर्न हुँदैन भनेर तपाईँको औकातले क्षमताले भ्याएको तपाईँले सहयोग गर्नुहुन्छ। चाहे आफन्तजन हुन्, परिवारभित्रका हुन्, नातेदार हुन् या मित्रहरू हुन् या सम्बन्धित व्यक्तित्वहरू कोही पनि होस्, तपाईँले आर्थिक सहयोग गर्नुहुन्छ। आर्थिक सहयोग गरिसकेपछि आजको जमानामा त्यो धन सजिलरी आउँदै आउँदैन, या त तपाईँले दुश्मनी गर्नै पर्छ, मुद्दा मामिला गर्नै पर्छ, गरेर पनि तपाईँ राइट हुँदाहुँदै पनि हार बेहोर्नुपर्छ र तपाईँ निराश हुनुहुन्छ। तपाईँको जीवनको गतिलाई त्यसले रोकिदिन्छ, मनलाई भ्रमित बनाइदिन्छ र विधिष्णाहरू प्रशस्त चाहिँ उत्पन्न हुन्छ अनि तपाईँको कार्यक्षमतामा ह्रास आउँछ, तपाईँ डिप्रेसनमा पुग्न सक्नुहुन्छ, धन अर्काको हातमा जान्छ, फर्किँदैन। अब यसको लागि म तपाईँहरूलाई आज दुईवटा महत्त्वपूर्ण टिप्सहरू दिँदैछु, अर्काको हातमा गएको धन कसरी फर्काउने। दर्शक महानुभावहरू, यो म तपाईँहरूलाई महत्त्वपूर्ण टिप्स दिँदैछु आज, यो विश्वासको साथमा, जसलाई विश्वास लाग्दैन तपाईँहरूले भिडियो नहेर्नु भए पनि हुन्छ, तर जसलाई विश्वास लाग्छ विश्वासका साथमा गर्नुहोस्। विश्वासको पछाडिपट्टि परमात्मा हुनुहुन्छ र ठुलो खर्च नगरिकन तपाईँले यी टिप्सहरू यी उपायहरू गर्नुभयो भने तपाईँको पराईको हातमा गएको धन
छिट्टो भन्दा छिट्टो तपाईँबाट आइपुग्छ। उसले जसरी हुन्छ तपाईँको धन फर्काउँछ, तपाईँसँग सम्पर्कमा आउँछ, सम्पर्कै विहीन भएको व्यक्ति छ भने पनि तपाईँको सम्पर्कमा आउँछ र तपाईँको डुबेको धन रिटर्न हुन्छ। दर्शक महानुभावहरू, यो धेरैजनाले यो प्रयोगलाई अपनाउनु भएको छ र हामीहरूले सप्रमाण सिद्ध गरेका छौँ यी विधिहरू। म कुनै पनि टिप्सहरू तपाईँहरूलाई दिन्छु भनेदेखि ती अजमाएर हेरेका, हामीहरूले इन प्र्याक्टिकल हेरेका विषयहरू र ती सूत्रहरू मात्रै मैले तपाईँहरूलाई, ती विधि र उपायहरू मात्रै तपाईँहरूलाई दिने गरेको छु। दर्शक महानुभावहरू, आज म अर्काको हातमा गएको धन कसरी फिर्ता गराउने त्यसको बारेमा केही तान्त्रिक टिप्सहरू तपाईँहरूलाई दिँदैछु। यी उपायहरू गर्नु सरल छन् र यी उपायहरू गर्नुभयो भने निश्चित रूपमा छिटो नै तपाईँले आफ्नो डुबेको धन फिर्ता पाउनुहुनेछ। गरेर हेर्नुहोस्, तर श्रद्धा र सच्चा विश्वासका साथमा गर्नुहोस् दर्शक महानुभावहरू। अब म तपाईँहरूलाई एक नम्बर टिप्स, तपाईँले के गर्नुहोस् भने भोजपत्र पाइन्छ, पन्सारीको दोकानहरूमा भोजपत्र पाइन्छ। दर्शक महानुभावहरू, शुक्रबारको दिनमा भोजपत्र ल्याउनुहोस् र भोजपत्रलाई काटेर सानो चौकोर टुक्रा बनाउनुहोस् अनि त्यसमा केसरको तिलक, अनारको डन्डी, भएन भने चाँदीको सलाका, चाँदीको सानो तार बनाउनुहोस् र केसरको चन्दन तपाईँले हातमा फिट्नुहोस्, केसरको चन्दन हातमा फिट्नुहोस् गर्नुहोस् र अनि त्यसपछि तेललाई, त्यो केसरको चन्दनलाई तपाईँले लक्ष्मीको चरणमा लगाइदिनुहोस् र बाँकी रहेको जुन चन्दन तिलक हुन्छ, केसर फिटेको जुन तिलक हुन्छ त्यसलाई तपाईँले त्यो चाँदीको कलम अथवा अनारको डन्डीको कलमले त्यो भोजपत्रमा तपाईँको धन लैजाने होला तपाईँको आसामीको अथवा तपाईँलाई धोका दिनेको नाम लेख्नुहोस्। त्यसमा नाम लेख्नुहोस् र त्यसलाई देब्रे हातमा नाम लेखिसकेपछि त्यो मसी जुनले लेख्नुभएको हुन्छ, जुन मसी हुन्छ त्यो ओभाइसकेपछि बायाँ हातको हत्केलीमा राख्नुहोस् र कालीको अथवा हनुमानजीको चरणमा लिएर गएर त्यसलाई अर्पण गर्नुहोस् र हे हनुमानजी, हे माता रानी, हे काली, मेरो फलानाले धोकाधडीका साथ लगेको मेरो सम्पत्ति उनलाई बेचैन गराएर पनि मेरो सम्पत्ति, मेरो धन फिर्ता गराइदिनुहोस् भनेर अर्पण गर्नुहोस् श्रद्धाका साथमा र त्यसलाई देब्रे हातको माथि राख्नुहोस् र सात पटक त्यसमा यसरी थप्पड हान्नुहोस्। यसो गरेर थप्पड हानिसकेपछि, यो शुक्रबारको दिनमा नै गर्नुपर्छ है दर्शक महानुभावहरू, सात पटक यसरी हान्नुहोस् अनि त्यसपछि त्यो सात पटक हान्दाखेरि तपाईँको पैसा लैजाने, तपाईँलाई धोका दिने व्यक्तिको चेहराको तपाईँले स्मरण गर्नुहोस् आफ्नो मानस पटलमा, उसको फेसको याद गर्नुहोस् र सात पटक मैले उनलाई चाहिँ यो मैले हानेको थप्पड उसलाई भावद्वारा उसलाई पुगेको छ भन्ने भाव राख्नुहोस् र सात थप्पड हान्नुहोस् अनि त्यसपछि त्यो उसको चेतनाको लागि, उसलाई तपाईँप्रति आकर्षित गर्नको लागि, तपाईँसँग भयभीत भएर अब फलनाको धन मैले तिर्नुपर्छ भन्ने भावभित्र पैदा गर्नको लागि यसरी हान्नुहोस् गर्नुहोस् र त्यसलाई पोको पार्नुहोस् र तपाईँले आफ्नो दराजको, आफ्नो तिजोरीको कुनै चिजहरूले, कागजपत्रहरूले दबाएर कि त्यहाँ राखिदिनुहोस् कि कालीको चरणमा पोको पारेर कालीको अथवा हनुमानजीको चरणमा त्यो उसको नाम त्यहाँनिर राखिदिनुहोस्। त्यति गरेर हेर्नुहोस्, केही दिनमा तपाईँको सम्पर्कमा त्यो व्यक्ति आउनेछ र तपाईँलाई फलानु दिन म दिन्छु, अहिले यति छ, यति लिँदै गर्नुहोस् भनेर केही न केही प्रस्तावसहित तपाईँ समक्ष ऊ हाजिर हुन्छै हुन्छ अथवा फोनबाट सम्पर्क गर्छ अथवा के गर्छ। यो गरेर हेर्नुहोस्, 100% फल पाउनुहुनेछ मलाई विश्वास छ। त्यसै गरी अर्को एउटा टिप्स, यही धन डुबेको धन फिर्ता गराउने नुनद्वारा, ढिके नुनद्वारा अर्को एउटा प्रयोग भन्न चाहन्छु। दर्शक महानुभावहरू, 11 त्यो तपाईँले चाहिँ नुनको ढिकाहरू लिनुहोस्, त्यसलाई सेतो कपडामा बाँध्नुहोस् अनि सेतो कपडामा बाँधिसकेपछि चाहिँ त्यसलाई पोको बनाइसकेपछि त्यसरी नै उसको नाम लिँदै अनि तपाईँले सात पटक त्यो नुनमा पनि यसो गरेर हिर्काउनुहोस् र लिएर गएर यो नुनलाई जलमा प्रवाहित गराइदिनुहोस्। त्यो प्रवाहित गराइदिने बेलामा
तपाईले यो भाव राख्नुस्, छिटो भन्दा छिटो मेरो धन लैजाने फलानु मेरो सम्पर्कमा आओस् र मेरो डुबेको यति अमाउन्ट धन सम ब्याज सहित मेरो चाहिँ रिटर्न होस् प्रो भन्ने भाव राख्नुस् र कसैलाई नभन्नुस्। तपाईले यो लिएर जाँदा विसर्जन गर्न जलाशयमा जाँदाखेरि कसैले तपाईँलाई कहाँ जान लागेको भनेर नटोकोस्। जाँदाखेरिमा कसैले सकेसम्म त्यो तपाईँले विधि गर्दा कसैले नदेखोस् र त्यसो गर्नुहोस् र जलमा प्रवाहित गराइदिनुहोस् अनि त्यसपछि घरमा आउनुहोस्। यो तपाईँले गरेको विधि कसैलाई पनि नभन्नुहोस्। यति गर्नुहोस्, हेर्नुहोला तपाईँकोमा 16 दिनदेखि 21 दिनको बिचमा यो व्यक्ति तपाईँको सम्पर्कमा आउनेछ र तपाईँको धन फिर्ता हुनेछ। आज मैले यी दुईवटा टिप्स अजमाएका, इन प्र्याक्टिकल हामीले गरेर हेरेका र धेरै दर्शक भक्तहरूले लाभ उठाइसक्नु भएको यो विधि मैले तपाईँहरूलाई भनेको छु। यो दुईवटा टिप्स तपाईँहरूले पालना गरेर हेर्नुहोस् अनि हेर्नुहोस्, यसको चमत्कारिक परिणाम तपाईँले पाउनुहुनेछ। र परिणाम पाइसकेपछि मलाई कमेन्ट्स बक्समा गुरुजी मैले यो गरेको थिएँ र म यहाँनिर सफल भएँ, फलानु मान्छे सम्पर्कमा आयो, अब के गर्ने भनेर मसँग कमेन्ट्स बक्समा आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ र तपाईँ सफल भएपछि मात्रै प्रतिक्रिया दिनुहोला। तर भिडियो मन पर्यो भने लाइक र सेयर अवश्य गर्नुहोला। यति भन्दै आजको यस एपिसोडबाट महत्त्वपूर्ण जानकारीको साथ आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। अघिल्ला यदि तपाईँले भिडियोलाई लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, सब्सक्राइब गर्नुभयो र मसँग जोडिनु भयो भने यस्तै महत्त्वपूर्ण र लाभकारी टिप्सहरू अघिल्ला एपिसोडहरूमा प्रस्तुत गर्नेछु। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। जय होस्, नमस्ते। दर्शक बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।